यसलाई चाहिँ मैले सोध्छु आर यु बेटर देन च्याट जिपिटी भनेर सोध्छु है। हेलो एन्ड वेलकम एभ्रिवान। आजको भिडियोमा चाहिँ हामीले गुगल बार्ड एआईको बारेमा चाहिँ कुरा गर्छौँ त के हामीले यसलाई चाहिँ चलाएर हेर्छौँ यो कतिको पावरफुल छ र यसले के गर्न सक्छ र तपाईँ यदि डेभलपर हो भने चाहिँ तपाईँको लागि यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। किनकि डेभलपरको लागि गुगल बार्डले चाहिँ एकदमै हेल्प गर्छ डेभलपरलाई चाहिँ। सो तपाईँहरूको टाइम वेस्ट नगरिकन लेट्स गेट चाहिँ तपाईँ यो नेपालमा हुनुहुन्छ भने चाहिँ तपाईँले गुगल बार चाहिँ अब चाहिँ युज गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ बार्ड इज एभाइलेबल अन द फलोइङ कन्ट्रिज एन्ड टेरिटोरिज भनेको छ र यहाँनिर नेपाल पनि यहाँ चाहिँ लिस्टमा चाहिँ छ। सो पहिला चाहिँ नेपालमा चाहिँ युज गर्न चाहिँ पाइन्थेन, यसले वेट लिस्टमा चाहिँ राखेको थियो। सो मैले पनि वेट लिस्ट जोइन गरेर आजभन्दा एक हप्ता अगाडि चाहिँ मैले यसको एक्सेस चाहिँ पाएको थिएँ, तर भिडियो बनाउन चाहिँ पाएको थिइनँ म अलिकति बिजी भएर। सो अब चाहिँ तपाईँले बार्डलाई चाहिँ नेपालमा पनि युज गर्न सक्नुहुन्छ। तपाईँले युज गर्नको लागि एकदमै सिम्पल छ। यो bard.google.com मा जानुहोस् र यहाँ सुरुमा चाहिँ तपाईँको लगइन गर्नुपर्छ। आफ्नो गुगल एकाउन्टबाट चाहिँ लगइन गर्नुहोस् अनि त्यसपछि तपाईँको चाहिँ यस्तो इन्टरफेस चाहिँ आउँछ। सो यो बार्ड चाहिँ अहिले पनि एक्सपेरिमेन्ट फेजमै चाहिँ यहाँनिर एक्सपेरिमेन्ट भनेर लेखिरहेको छ। अब चाहिँ हामी यसलाई क्वेसन सोध्छौँ है। यहाँनिर हेर्न सक्नुहुन्छ यसको इन्टरफेस चाहिँ यस्तो छ। सो अब चाहिँ हामीले यसलाई केही अब हामी चाहिँ डेभलपर हो नि त, यो हाम्रो च्यानल चाहिँ पुरै डेभलपरको लागि हो। सो अब हामीले चाहिँ यसलाई यहीँ कोडिङकै रिलेटेड क्वेसनहरू चाहिँ सोध्छौँ है त। एउटा क्वेसन सोध्छु वाट इज रियाक्ट जेएस सर्भर कम्पोनेन्ट भनेर सोध्छु है त। यसले चाहिँ सक्छ कि नै भन्न, यो एकदम रिसेन्ट फिचर हो रियाक्टको चाहिँ। यो अपडेटेड छ कि नै यहीँबाट थाहा हुन्छ है त। वाट इज रियाक्ट जेएस सर्भर कम्पोनेन्ट भनेर चाहिँ मैले यसलाई सोध्छु र यसले चाहिँ एन्सर दिँदाखेरि चाहिँ तपाईँलाई टाइपराइटर इफेक्टमा चाहिँ दिँदैन। जस्तै च्याट जिपिटीले चाहिँ तपाईँको डेटाहरू चाहिँ लाइभ स्ट्रिम भइरहेको हुन्छ नि त, त्यहाँनिर हरेक जति डेटाहरू उसले च्याट जिपिटीको एपिआईबाट आइरहेछ त्यति नै डेटाहरू चाहिँ तपाईँलाई पालै पालो लाइन बाई लाइन देखाउँछ। तर यसमा चाहिँ सबै डेटा आइसकेपछि झ्याप्पै एकैचोटि चाहिँ देखाउँछ। सो त्यस कारणले चाहिँ अलिकति टाइम चाहिँ लाग्न सक्छ है च्याट जिपिटीभन्दा। सो यहाँनिर हेर्न सक्नुहुन्छ यसले चाहिँ मलाई रियाक्ट सर्भर कम्पोनेन्टको बारेमा चाहिँ यहाँनिर मजासँग चाहिँ यसले मलाई एक्सप्लेन गरिसकेको छ। र यहाँ हेर्न सक्नुहुन्छ रियाक्ट सर्भर कम्पोनेन्ट आर न्यू फिचर इन रियाक्ट 18। रियाक्ट 18 चाहिँ अहिले चाहिँ सबैभन्दा लेटेस्ट सायद हो क्या रियाक्ट 18 चाहिँ। एकचोटि सर्च गरौँ गुगल वाट इज द लेटेस्ट भर्जन अफ रियाक्ट। ओके, अहिले हेर्न सक्नुहुन्छ रियाक्टको चाहिँ स्टेबल रिलिज चाहिँ एकदम लेटेस्ट चाहिँ कति छ 18.2 छ। भनेपछि यो गुगल बार्ड चाहिँ एकदमै अपडेटेड छ तपाईँको अहिले इन्टरनेट अनुसार चाहिँ। सो तपाईँको च्याट जिपिटी पनि यतिको अपडेटेड चाहिँ छैन। च्याट जिपिटी चाहिँ 2021सम्म मात्र अपडेटेड छ र उसलाई चाहिँ यो क्वेसन सोध्यो भने चाहिँ सायद उसले चाहिँ भन्न चाहिँ सक्दैन होला। सो हाम्रो रियाक्ट सर्भर कम्पोनेन्ट चाहिँ यसको बारेमा चाहिँ यसले दिएको छ र यहाँनिर हेर्न सक्नुहुन्छ कोड स्निपेट भनेर यहाँनिर छुट्टै तरिकाले चाहिँ दिएको छ। तपाईँले यसले यहाँबाट कपी पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो छ फिचर यसको। अनि यसको बारेमा अहिले मजाले यहाँनिर चाहिँ एक्सप्लेन गरिरहेको छ। सो अब यसको इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ त भन्दाखेरि तपाईँले यहाँनिर भ्यू अदर ड्राफ्टमा यहाँनिर क्लिक गर्नुभयो भने यसको तपाईँले 3टा भर्जन चाहिँ यहाँनिर पाउनुहुन्छ यो एन्सरको चाहिँ। सपोज मैले यो चाहिँ ड्राफ्ट 1 हो, मैले ड्राफ्ट 2मा क्लिक गर्ने बित्तिकै यसले अझै डिटेलमा गएर चाहिँ तपाईँलाई चाहिँ बुझाउँछ। ड्राफ्ट 2मा चाहिँ यसले चाहिँ के गर्यो तपाईँको कोड चाहिँ मलाई यसले दिएन, यसले चाहिँ मलाई एक्सप्लेनेसन मात्र दियो टेक्स्टमा चाहिँ डिफाइन गरेर। र यदि म ड्राफ्ट 3मा गएँ भने चाहिँ यसले चाहिँ यसको थर्ड भर्जन अफ तपाईँको एन्सरको चाहिँ तपाईँको 3टा भर्जन चाहिँ दिन्छ, ड्राफ्ट 1, ड्राफ्ट 2 र ड्राफ्ट 3 भनेर। र तपाईँलाई यहाँबाट 3टै भर्जनलाई कम्पेयर गरेर यो चाहिँ गर्न सक्नुहुन्छ है। र तपाईँको यसको यहाँनिर इन्ट्रेस्टिङ कुरा के पनि छ त भन्दाखेरि तपाईँले यसलाई लाइक पनि गर्न सक्नुहुन्छ गुड रेस्पोन्स भनेर। र तपाईँको चाहिँ यहाँनिर एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। जस्तै यो रेस्पोन्सलाई चाहिँ यो टेक्स्टलाई चाहिँ तपाईँले यहाँनिर एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर। र यसलाई गुगल पनि गर्न सक्नुहुन्छ। यहाँबाट रिलेटेड गुगल सर्चहरू पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर। यसमा चाहिँ के छ एकचोटि हेरौँ। यसमा चाहिँ यो कपी मात्र रहेछ। तपाईँले यहाँबाट यस्तो सिलेक्ट गरेर कपी गर्न चाहनुहुन्न भने तपाईँले यहाँबाट यसलाई क्लिक गरेर यहाँबाट पनि कपी गर्न सक्नुहुन्छ र तपाईँको चाहिँ यो क्लिपबोर्डमा चाहिँ कपी हुन्छ है। सो यो चाहिँ हाम्रो न्यू फिचर छ यसको गुगल बार्डको चाहिँ। अनि अर्को फिचर चाहिँ के छ त भन्दाखेरि यहाँनिर तपाईँको लाइट मोड र डार्क थिमलाई चाहिँ यहाँनिर तपाईँले टुगल गर्न सक्नुहुन्छ, जुन चाहिँ च्याट जिपिटीमा चाहिँ छैन अहिले। यसलाई चाहिँ तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ तपाईँको एन्सरलाई। यहाँबाट एडिटमा क्लिक गरेर तपाईँको क्वेसनलाई चाहिँ यहाँबाट तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ है। सो अब यसलाई चाहिँ अर्को क्वेसन सोधौँ। सपोज अब चाहिँ मैले यसलाई एक्सप्लेन अझ एउटा कोडिङ क्वेसन सोध्छु। एक्सप्लेन जाभा स्क्रिप्ट म्याप अब्जेक्ट टु अ चाइल्ड। एक्सप्लेन जाभा स्क्रिप्ट म्याप अब्जेक्ट टु अ चाइल्ड भनेर चाहिँ मैले यसलाई यो प्रम्प्ट चाहिँ इन्टर गर्छु। अब यसले
हेर है त कत्तिको सजिलो तरिकाले चाहिँ यसले चाहिँ मलाई एक्सप्लेन गर्न सक्छ। यसले चाहिँ चाइल्डलाई चाहिँ यसले जाभास्क्रिप्टलाई चाहिँ अब कसरी एक्सप्लेन गर्छ हेरौँ है त। यहाँ हेर्न सक्नुहुन्छ। Sure, a JavaScript map is a data structure that allows you to store key value first, the key during value and the to get a map object use the new constructor. तर यसले चाहिँ मैले चाहिँ प्रम्प्टमा चाहिँ एज अ अब्जेक्ट टु अ चाइल्ड भनेर राखेको छु। तर यसले चाहिँ चाइल्डलाई होइन कि नर्मल मान्छेलाई नै नर्मल मान्छेले बुझ्ने तरिकाले चाहिँ यसलाई एक्सप्लेन गरेर आएको छ। यसले चाहिँ मलाई एकदम सिम्प्लिफाई चाहिँ यसले गर्न चाहिँ गरेको छ। तर एकदमै चाइल्डले बुझ्ने तरिकाले सिम्प्लिफाई चाहिँ गरेको छैन। तर च्याटजिपिटीले चाहिँ गर्छ है त्यो काम चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ यसले चाहिँ मलाई दियो म्यापको बारेमा चाहिँ यसले चाहिँ मलाई यहाँनिर पुरै एक्सप्लेन गरेर आएको छ। र यसको अरू भर्जन पनि हेरौँ एकचोटि। ड्राफ्ट 2मा चाहिँ के छ जाभास्क्रिप्ट हेर टु क्रिएट अ म्याप अब्जेक्ट युज द म्याप कन्स्ट्रक्टर भनेर आएको छ। ओके नाइस। यहाँ पनि यसको 3टा भर्जनको चाहिँ एन्सरको चाहिँ छ है यहाँनिर। सो यहाँनिर हेर्न सक्नुहुन्छ यसले चाहिँ मलाई एउटा एनालोजी युज गरेर चाहिँ यहाँनिर चाहिँ यसले मलाई एक्सप्लेन गरिरहेको छ। जाभास्क्रिप्ट म्याप अब्जेक्ट इज लाइक अ फोन बुक. The keys are the names of the people and the values are their phone numbers. Each name can only be associated with one phone number and each phone number can only be associated with one name भनिरहेको छ। जुन चाहिँ एकदमै राम्रो एक्सप्लेनेसन छ। सिम्पल एन्ड यो चाइल्डले बुझ्ने तरिकाले चाहिँ यहाँनिर चाहिँ एक्सप्लेन गरेर आएको छ यसको ड्राफ्ट 3मा चाहिँ। सो यसले हेर्न सक्नुहुन्छ तपाईँको एक्सप्लेनेसन गर्ने तरिका चाहिँ यसको राम्रो नै छ। तपाईँले यहीँबाट चाहिँ नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ तपाईँले गुगल बार्ड युज गरेर पनि राम्रोसँग चाहिँ सिक्न सक्नुहुन्छ है। सो अब चाहिँ हामीले यसलाई एउटा इन्ट्रेस्टिङ क्वेसन सोधौँ। यसलाई चाहिँ मैले सोध्छु आर यु बेटर देन च्याटजिपिटी भनेर सोध्छु है। यसले चाहिँ के भन्छ? यो बेटर छ कि नै च्याटजिपिटीबाट हेरौँ है त च्याटजिपिटीसँग यसको चाहिँ कम्पेरिजन चाहिँ के छ। सो यसले हेर्न सक्नुहुन्छ एन्सर चाहिँ यसले कस्तो दिइरहेको छ। आई एम नट स्योर इफ आई एम बेटर देन च्याटजिपिटी एज वी आर बोथ स्टिल अन्डर डेभलपमेन्ट हाउएभर आई हेभ सम एडभान्टेजेस ओभर च्याटजिपिटी भनिरहेको छ। मतलब यसले चाहिँ च्याटजिपिटी भन्दा चाहिँ मसँग अलिकति केही एडभान्टेजहरू छ पोजिटिभहरू छ भनिरहेको छ। आई एम ट्रेन अन अ लार्जर डेटा सेट अफ टेक्स्ट एन्ड कोड एन्ड आई हेभ एक्सेस टु द इन्टरनेट इन रियल टाइम भनिरहेको छ। यसको मतलब चाहिँ के हो त भन्दाखेरि तपाईँको यो बार्ड एआई जुन छ यसले चाहिँ अहिले चाहिँ तपाईँले के सर्च गर्नुभयो भने यसले चाहिँ पुरै इन्टरनेटबाट खोजेर चाहिँ तपाईँलाई ल्याएर चाहिँ दिन सक्छ। तर च्याटजिपिटीले चाहिँ त्यो चाहिँ गर्न सक्दैन। च्याटजिपिटीसँग चाहिँ अहिले इन्टरनेटको एक्सेस चाहिँ छैन तपाईँको पुरानो भर्जनमा। तर अहिले नयाँ भर्जन जुन च्याटजिपिटी 4 छ GPT 4 त्यसमा चाहिँ इन्टरनेटको एक्सेस छ। तर त्यो चाहिँ पेड छ। तपाईँले पैसा तिरेर चाहिँ त्यसलाई युज गर्नुपर्ने हुन्छ। फ्री भर्जनमा चाहिँ च्याटजिपिटीले चाहिँ इन्टरनेटको एक्सेस चाहिँ छैन त्यसलाई। र गुगलसँग चाहिँ धेरै डेटा छ नि त सबै युजरहरूको डेटाहरू छ गुगलसँग र यससँग सर्चहरूको डेटाहरू पनि छ। त्यही भएर गुगलले चाहिँ राम्रोसँग चाहिँ बार्डलाई चाहिँ अझै ट्रेन गर्न सक्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ दिस मिन्स द्याट आई क्यान जेनेरेट मोर कम्प्रिहेन्सिभ एन्ड इन्फर्मेटिभ रेस्पोन्सेस टु यर क्वेसन्स एन्ड आई क्यान अल्सो ट्रान्सलेट ल्याङ्ग्वेजेस राइट डिफ्रेन्ट काइन्ड्स अफ क्रिएटिभ कन्टेन्ट एन्ड एन्सर यु क्वेसन इन इन्फर्मेटिभ वे भनिरहेको छ। अनि त्यसपछि यसले फेरि अब आफूलाई मात्र राम्रो भनेको छैन कि च्याटजिपिटीलाई पनि केही एडभान्टेजहरू च्याटजिपिटी पनि राम्रो छ भनिरहेको छ। However, ChatGPT has some advantage over me. It is trained on more diverse data set of text and it can generate more creative and engaging content. It can also answer your question in a more human-like way भनिरहेको छ। जुन चाहिँ फेरि एक्युरेट। तर यसले चाहिँ के भनिरहेको छ आफ्नो एडभान्टेज चाहिँ यसले 3 लाइनमा दिएको छ। 3टा लाइन युज गरिरहेको छ। तर च्याटजिपिटीकोलाई चाहिँ यसले 1.5 लाइन मात्रै युज गरिरहेको छ। सो अल्टिमेटली द बेस्ट ल्याङ्ग्वेज मोडल फर यु डिपेन्ड्स अन यर निड्स इफ यु निड सो यसले बेसिकली चाहिँ के भनिरहेको छ त भन्दाखेरि बेस्ट मोडल चाहिँ कुनै पनि हुँदैन। तपाईँको निड अनुसार चाहिँ बेस्ट मोडल चाहिँ तपाईँले चाहिँ सिलेक्ट गर्नुहुन्छ। जस्तै तपाईँलाई अब तपाईँलाई चाहिँ अब कम्प्रिहेन्सिभ र इन्फर्मेटिभ रेस्पोन्स चाहियो भने चाहिँ तपाईँले बार्ड एपिआई चाहिँ बार्ड एआई चाहिँ युज गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यदि क्रिएटिभ एन्ड इन्गेजिङ कन्टेन्ट चाहियो भने चाहिँ तपाईँले च्याटजिपिटी चाहिँ युज गर्न सक्नुहुन्छ। यसले चाहिँ एकदमै राम्रो एन्सर चाहिँ यहाँनिर दिएको छ विथआउट बायस नभइकन चाहिँ यसले चाहिँ एन्सर चाहिँ दिइरहेको छ यहाँनिर। र अब पहाडको चाहिँ अर्को फिचर पनि के छ त भन्दाखेरि सपोज मैले चाहिँ यहाँनिर तपाईँलाई म चाहिँ यहाँनिर एउटा कुनै ब्लग चाहिँ यहाँनिर खोल्छु है। अब यो ब्लगलाई चाहिँ मैले यसलाई समराइज गर्न भन्छु। म चाहिँ यसको ब्लगको चाहिँ यहाँनिर सिधै लिङ्क चाहिँ कपी गर्छु। अनि म चाहिँ यसलाई यहाँनिर एक्सप्लेन होइन समराइज दिस ब्लग पोस्ट भनेर चाहिँ मैले लेख्छु र यसको चाहिँ मैले लिङ्क चाहिँ यहाँनिर यसरी प्रोभाइड गरिदिन्छु। अब हेर मैले यसले चाहिँ यो लिङ्कलाई यसले भिजिट गरेर र हाम्रो जुन यो ब्लग चाहिँ यसलाई चाहिँ यसले समराइज गर्न सक्छ कि हेर मैले त। सो यहाँनिर हेर्न सक्नुहुन्छ कि यसले चाहिँ मलाई यहाँनिर पुरै समराइज गरेर दिइसकेको छ यो पुरै ब्लगलाई नै। सो इट इज हेर्न सक्नुहुन्छ कति पावरफुल छ यो चाहिँ। च्याटजिपिटीले चाहिँ यस्तो काम चाहिँ गर्न सक्दैन।
किनकि उसँग इन्टरनेटको एक्सेस चाहिँ छैन। यससँग इन्टरनेटको एक्सेस छ। यसको मतलब चाहिँ यसले इन्टरनेट भिजिट गरेर चाहिँ यस्तो काम चाहिँ गर्न सक्छ। यहाँ हेर्न सक्नुहुन्छ सेयरिङ ब्लक्स ट्राभर्स टक्स बिल्डिङ मोन स्ट्याक एप्लिकेसन थ्रु स्क्रच। अनि यहाँनिर चाहिँ यसले यसलाई समराइज गरेर चाहिँ दिइरहेको छ। मैले चाहिँ यसलाई समराइज इट इन 1 लाइनमा चाहिँ मलाई मसँग टाइम छैन यो ब्लग पोस्ट पढ्न र मैले चाहिँ यसलाई 1 लाइनमा चाहिँ समराइज गर्नु पर्यो भने चाहिँ यसले गर्न सक्छ कि हेरौँ है त। यसले हेर्न सक्नुहुन्छ मलाई 1 लाइनमा पनि यसले समराइज चाहिँ गरेर दिएको छ। ट्राभर्स बिल्ड्स अ मोन स्ट्याक एप्लिकेसन फ्रम स्क्रच फोकसिङ अन द रियाक्ट फ्रन्ट एन्ड भनिरहेको छ। जुन चाहिँ यसले मोन स्ट्याक एप्लिकेसन चाहिँ बिल्ड गर्ने स्क्रचबाट र यसले चाहिँ रियाक्ट फ्रन्ट एन्डबाट चाहिँ को बारेमा चाहिँ यो ब्लग चाहिँ रहेछ भनेर चाहिँ यसले दिइरहेको छ। रियाक्ट फ्रन्ट एन्ड रिडक्स टुल किट जुन चाहिँ नाइस, इट इज भेरी नाइस। सो यु क्यान सी द्याट तपाईँको बार्ड एआई चाहिँ इट इज भेरी गुड। तपाईँले यसलाई पनि युज गर्न सक्नुहुन्छ र तपाईँले दुइटै युज गर्न सक्नुहुन्छ कि अहिले त च्याट जिपिटी पनि छ, बार्ड एआई पनि छ। तपाईँलाई जे मन लाग्छ दुइटै युज गर्नुहोस् र एउटै क्वेसनलाई तपाईँले दुइटै एआईमा हालेर चाहिँ एन्सरहरू चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ र तपाईँलाई कहाँबाट राम्रो रिजल्ट आउँछ तपाईँले त्यही चाहिँ युज गर्न सक्नुहुन्छ है त। सो बार्ड भनेको चाहिँ एउटा लार्ज ल्याङ्ग्वेज मोडलै हो जुन चाहिँ च्याटबोट डेभलप बाई गुगल, यसले गुगलले डेभलप गरेको हो। तपाईँले यसलाई चाहिँ जति युज गर्नुहुन्छ यो त्यति ट्रेन हुँदै जान्छ र त्यति बेटर हुँदै जान्छ। सो दिस इज हाम्रो भिडियो एबाउट बार्ड एआई र तपाईँले केही कन्फ्युजनहरू छ भने चाहिँ तपाईँले कमेन्टमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई यदि च्याट जिपिटीको भिडियो पनि चाहियो भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आई विल मेक च्याट जिपिटी भिडियो फर यु। र आजको भिडियोको लागि चाहिँ यति नै गरौँ एन्ड आई विल सी यु इन माई नेक्स्ट भिडियो।